नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल समाचार सामग्रीहरूको खोजमूलक प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यो वैवाहिक अङ्गीकृतको भन्दा त जन्मसिद्ध र अङ्गीकृत नागरिकका सन्तान नागरिकता विहीन बनेका छन्। उनीहरूको पढाइ, जागिर खाने, रोजगारीका लागि विदेश जाने, आफ्नो व्यवसाय गर्न नपाउने तथा ब्याङ्क खाता पनि खोल्न नपाउने भएकाले यो विषय झन समस्यामा जेलिँदै गएको छ। स्थानीय निर्वाचन घोषणा भएपछि सरकारले नागरिकता विधेयक अगाडि बढाउन तयारी गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले संसदमा पेश गरेको नागरिकता विधेयकका विवादित विषयमा सर्वदलीय सहमति जुटाउन गृहमन्त्री बालकृष्ण खानले राजनीतिक दल सरकारवालाहरूसँग निरन्तर छलफल गरेका छन्। आज हामी यही विषयवस्तुलाई नै ग्लोबल स्पेशलमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, तत्कालीन सरकारले 2075 साउन 22 गते संसदमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक दर्ता गरेको थियो। उक्त विधेयकप्रति प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा 22 महिना छलफल भएको थियो। प्रतिनिधि सभा बैठकबाट 2075 साल भदौ 4 गते नागरिकता विधेयकमाथि प्राप्त संशोधन सहित दफावार छलफलका लागि प्राप्त गरेको राज्य व्यवस्था समितिले 2077 असार 9 गते प्रतिवेदन सहित फिर्ता गरेको थियो। विवादित रूपमा नै समितिबाट सदनमा पुगेको विधेयक लामो समय थाती रहेकोमा सरकारले प्रतिनिधि सभाको चालू अधिवेशनबाट पारित गर्ने तयारीका साथ छलफललाई तीव्र पारेको छ। तत्कालीन सरकारले 2075 साउन 22 गते संसदमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक दर्ता गरेको थियो। उक्त विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा 22 महिना छलफल भएको थियो। प्रतिनिधि सभा बैठकबाट 2075 साल भदौ 4 गते नागरिकता विधेयकमाथि प्राप्त संशोधन सहित दफावार छलफलका लागि प्राप्त गरेको राज्य व्यवस्था समितिले 2077 असार 9 गते प्रतिवेदन सहित फिर्ता गरेको थियो। विवादित रूपमा नै समितिबाट सदनमा पुगेको विधेयक लामो समय थाती रहेकोमा सरकारले प्रतिनिधि सभाको चालू अधिवेशनबाट पारित गर्ने तयारीका साथ छलफल तीव्र पारेको छ। गृहमन्त्री खानले नागरिकता विधेयकका विवादित विषयमा सहमति जुटाउने र संसदबाट अगाडि बढाउन राजनीतिक दलका नेता, सांसद र सरकारवालाहरूसँग छलफललाई पछिल्लो समय तीव्र पारेका छन्। गृह मन्त्रालयले लामो समयदेखि विवादित बनेको नागरिकता विधेयकलाई टुङ्ग्याउन प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्ने भएको छ। बुधबार गृह मन्त्रालयमा भएको नागरिकता विधेयकमाथिको छलफलमा बोल्दै गृहमन्त्री खानले नागरिकता विधेयकलाई अघि बढाउने र टुङ्ग्याउन सत्तापक्ष र प्रमुख प्रतिपक्षका नेताहरूलाई सहयोग लिने बताए। नागरिकताको विषय धेरै संवेदनशील र दूरगामी असर गर्ने भएकाले राजनीतिक रूपमा आम सहमति बन्नुपर्ने आवश्यक रहेको उनले उल्लेख गरे। उनले यसबारे पार्टीका शीर्षस्थ नेताहरू र पार्टी अध्यक्षलाई जानकारी गराइने पनि जिकिर गरे। गृहमन्त्री खानले नेपाली नागरिकले नागरिकता पाउनुपर्ने कुरामा सबैको साझा दायित्व भएको भन्दै यसलाई पूरा गर्न सबैको सहयोग आवश्यक रहेको प्रस्ट्याए। यो नागरिकता विधेयकलाई अगाडि बढाउने क्रममा र यसलाई टुङ्ग्याउने सन्दर्भमा अहिले छलफल चाहिँ हामीले गम्भीरतापूर्वकै प्रारम्भ गरेका छौँ र मान्यजीहरूलाई फेरि हामीले आवश्यक पर्यो भने फेरि पनि छलफलका लागि आमन्त्रण गर्नेछौँ र पार्टीका सबै शीर्ष नेताहरूलाई, पार्टी सभापतिज्यूहरूलाई, पार्टी अध्यक्षलाई पनि हामीले यो बारेमा जानकारी गराउनेछौँ र चाहे सत्तापक्ष या प्रमुख प्रतिपक्ष र प्रतिपक्षका नेताहरूसँग पनि हाम्रो आग्रह छ। नेपाली नागरिकले नागरिकता पाउने कुरा यो हामी सबैको साझा दायित्वै हो र यो साझा दायित्व निर्वाह गर्ने क्रममा अब सबैको धारणा र सबैको सहयोग र सहभागिता आवश्यक छ भन्ने नै म आग्रह गर्न चाहन्छु र यसका बारेमा सरकारले गम्भीरतापूर्वकै आफ्नो
प्रयत्नहरू प्रारम्भ गरेको छ। यसलाई सबै दलका मान्य सदस्यहरूले बडो महत्त्वको साथ लिइदिनु भएको छ, त्यसका लागि पनि धन्यवाद। र म यो बैठकको माध्यमबाट अब नागरिकता प्राप्त नगरेका नेपाली नागरिकहरूलाई नागरिकता दिने क्रममा यो विधेयकलाई हामीले अगाडि बढाएर चाँडोभन्दा चाँडो पास गरेर नागरिकता कानुन निर्माण गरी नागरिकता दिने क्रममा हामी सबैको सहभागिता र सहमति जुट्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। यस्तै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले जन्मसिद्ध नागरिक र अङ्गीकृत नागरिकलाई सबैभन्दा बढी समस्या भइरहेको बताए। उनले नागरिकता नपाउँदा राज्यका सेवा सुविधाबाट वञ्चित भइरहेको भन्दै यो विषयलाई प्राथमिकतामा राखेर तत्काल समस्या समाधान गर्नुपर्नेमा जोड दिए। मन्त्री बडुले नागरिकताको विषय धेरै पेचिलो बन्दै गएको र यो विषय दलीय सहमतिमा लगेर तत्काल टुङ्ग्याउन आवश्यक रहेको तर्क गरे। चाहे आमाको नामबाट नागरिकता दिनुपर्ने कुरा होस्, चाहे बाबुको ठेगान नभएको अवस्थामा आमाको नामबाट नागरिकता दिने होस्, उसले गर्ने स्वघोषणालाई मान्यता दिने कुरा होस्, स्वघोषणा गलत भयो भने र विदेशी भयो, बाबुको ठेगान खुल्यो भने त्यसलाई फेरि अङ्गीकृत दिने र नागरिकता दिँदा झुटा विवरण आयो भने त्यसलाई थप सजायको पनि व्यवस्था गर्यो। हामीले धेरै राखेका छौँ, सजाय पनि बढाएर राख्यौँ ताकि गलत व्यक्तिले नागरिकता नपाओस् र पाउनु पर्ने व्यक्तिले यसबाट छुट पनि नहोस्। यो पनि दृष्टिकोण हामीले राख्यौँ। नागरिकता पाउनु नागरिकको हकको कुरा हो, अधिकारको कुरा हो भने हाम्रो सरकारको दायित्व पनि हो। हामीले कसैलाई वञ्चित गर्न मिल्दैन। यही मान्यतामा हामीले सबै धारामा व्यापक छलफल पनि गऱ्यौँ। लामो समय, धेरै लामो समय लगाएको विधेयक हो यो। होइन, नेपाली नागरिकले, नेपाली पुरुषले विदेशी महिला विवाह गर्छिन्, वैवाहिक सम्बन्ध कायम गर्छिन् भने त्यसलाई वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्छ। त्यसरी नेपाली छोरी र छोराको समान अधिकार हुन्छ र नेपाली छोरीले म स्वदेशमै बस्छु र विदेशी पुरुषसित वैवाहिक सम्बन्ध राखेर आफ्नो देशमा बस्छिन् भने उसलाई पनि अङ्गीकृत नागरिकता किन नदिने? यो पनि समानताको कुरा हुन्छ भन्ने बहसले पनि निकै समय लियो। अहिले पनि त्यो बहस छँदैछ। मन्त्री बडुले धेरै समय नागरिकलाई नागरिकताविहीन बनाउन नहुने भन्दै यसको समस्या तत्काल समाधान गर्नुपर्ने बताए। नागरिकता विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा 2075 सालको साउनमा दर्ता भएर छलफलमा नै रहेको छ। गृह मन्त्रालयले पछिल्लो समय राजनीतिक दलका नेता तथा सांसदहरूसँग बैठक गरिरहेको छ। ती बैठकमा नागरिकता विधेयकमाथि राजनीतिक दलका प्रमुख सचेतक तथा नेताहरूले भने नागरिकता विधेयकको प्रमुख विवादित मुद्दामा आफ्नो पूर्ववत अडान दोहोर्याउने गरेका छन्। दर्शकवृन्द, गृह मन्त्रालयले पछिल्लो समय राजनीतिक दलका नेता तथा सांसदहरूसँग बैठक गरिरहेको छ। ती बैठकमा नागरिकता विधेयकमाथि राजनीतिक दलका प्रमुख सचेतक तथा नेताले भने नागरिकता विधेयकका प्रमुख विवादित मुद्दामा आफ्ना पूर्ववत अडान दोहोर्याउने गरिरहेका छन्। गृह मन्त्रालयले पछिल्लो समय राजनीतिक दलका नेता तथा सांसदहरूसँग बैठक गरिरहेको छ। ती बैठकमा सांसदहरूले नागरिकले सहज ढंगले नागरिकता प्राप्त गर्न सक्ने गरी राष्ट्रिय सहमतिका साथ संसदमा विचाराधीन नागरिकता विधेयक पास गर्ने व्यवस्था मिलाउन सरकारलाई सुझाव दिएका छन्। नागरिकको पहिचानसँग जोडिएको विषय भएकाले विधेयक लामो समयसम्म संसदमा अड्काएर राख्न नमिल्नेतर्फ पनि उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। गृह मन्त्रालयले गरेको छलफलमा सहभागी सांसदहरूले नागरिकताको विषय राजनैतिक रूपमा आम सहमति बन्नुपर्ने आवश्यकतातर्फ गृहमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। प्रमुख प्रतिपक्षी दल एमालेका सांसद कृष्ण भक्त पोखरेलले भने विवाह गरेको भोलिपल्ट नागरिकता दिने व्यवस्था परिवर्तन गर्नुपर्ने पार्टीको अडान राखेका थिए। वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा विवाद रहेकाले त्यसमा सबै राजनैतिक दलमा सहभागी हुनुपर्ने पोखरेलको सुझाव थियो। उनले नागरिकता विधेयकका अन्य व्यवस्था भने
संविधानले तय गरे अनुरूप नै आएको बताए। नेपाली पुरुषसँग विवाह गरेर आउने महिलाले नागरिकता प्राप्त गर्ने बेलासम्मका लागि सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार प्राप्त गर्न परिचय पत्रको व्यवस्था गर्नुपर्ने पनि उनको सुझाव थियो। सभापति पोखरेलले नागरिकता सम्बन्धी विधेयकका सम्बन्धमा जबरजस्त अस्पष्टता ल्याउने प्रयास नगर्न आग्रह गरे। उनले नागरिकता विधेयक पास नगर्न निर्वाचन क्षेत्रमा जान सक्ने अवस्था नरहेको गुनासो पनि गरे। संविधानमा अझ फुल स्टप पनि चेन्ज नगरी, ह्रस्व दीर्घ पनि चेन्ज नगरी संविधान र समितिको प्रतिवेदनको आधारमा दुईटा चीजको चाहिँ निकास खुलोस् तत्काल। वास्तवमा जान हुँदैन। आज पनि निर्वाचन क्षेत्रमा गइसकेपछि तिनका सन्तान भेट्यो भने कतैबाट भाग्ने हो कि भने जस्तो अवस्था भइसक्यो। त्यो बच्चा त्यही जन्मेको छ, उसको बाबुआमा दुवैसँग नेपाली नागरिकता छ। अनि हामी चाहिँ अझै पनि कार्यविधि बनाउनु पर्ला, के पर्ला, कसो पर्ला होइन। सिधा सिधा अब ऐन बनेपछि सिधै नागरिकता पाउने गरी जे विधि लेख्नुपर्ने त्यो लेख्ने गरी हामीले प्रबन्ध गर्नु पर्यो। कहीँ छुटेको छ भने त्यताबाट छलफल गरौँ। अब यसमा अरू सैद्धान्तिक छलफलको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। कांग्रेस सचेतक पुष्पा भुषालले भने नेपाली नागरिकसँग विवाह गर्ने विदेशीका लागि समान व्यवस्था गर्नुपर्ने धारणा राखिन्। उनले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाका लागि 7 वर्षको व्यवस्था राखेको, तर नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुषका लागि यस्तो व्यवस्था नगरेकाले लैंगिक विभेद गर्न खोजिएको बताइन्। त्यही फाउन्डेसनबाट हामी संविधान सभाको निर्वाचन भयो, त्यही फाउन्डेसनबाट हामी नयाँ संविधान लेख्यौँ भने आज नागरिकताको सवालमा सदनबाट नागरिकता छिटो पास गर्नुपर्छ भने आम नेपाली जनताको माग छ, लाखौँ लाख सन्तानको नेपाली जनताको आवाज छ भने यसलाई सहमतिकै आधारमा हामी यो एउटा जनतासँग जोडिएको डकुमेन्ट हो, कुनै दलसँग होइन। फेरि दलसँग भयो भने अप्ठ्यारो हुन्छ। यो आम जनतासँग जोडिएको हुन्छ, आम जनताको जीवनस्तरसँग, घरसँग, जीवनस्तरसँग, डेभलपमेन्टसँग, क्यारियरसँग जोडिएको विषयवस्तु हो नागरिकता। यसलाई चाहिँ आम जनताको सँग जोडिएको विधेयक हो भनेर सबै दलले सहमतिबाट, माननीय मन्त्रीज्यू सहमतिबाट यो बिललाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। माओवादीका प्रमुख सचेतक देव गुरुङले राज्य व्यवस्था समितिले पारित गरेको विधेयकको प्रतिवेदन अनुसार अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई राजनीतिक लगायतका अधिकारमा सीमा लगाउनुपर्ने उनको भनाइ थियो। र खुल्ला सीमा र राष्ट्रियताको सम्बन्ध नागरिकतासँग जोडिने भएकाले संवेदनशील बन्नुपर्ने उनको तर्क थियो। वैवाहिक अंगीकृत नागरिकताको सन्दर्भमा नै हाम्रो अलिकति विवाद छ, मतभेद छ र समितिको बहुमतले के भनेर भन्यो भन्दाखेरि चाहिँ वैवाहिक अंगीकृतको सन्दर्भमा 7 वर्षको टाइम बोन्ड राखौँ र तर त्यो अवधिमा चाहिँ तपाईको आर्थिक सांस्कृतिक प्रकारका अधिकारहरूलाई खुलाउनका लागि चाहिँ कुनै एउटा परिचय पत्रको व्यवस्था गरेर त्यो अधिकारलाई खुलाइदिउँ। राजनीतिक अधिकारको सन्दर्भमा चाहिँ 7 वर्षको टाइम फ्रेम चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ 7 वर्षसम्म बसोबास गरिसकेपछि मात्रै चाहिँ अंगीकृत पाउने, वैवाहिक अंगीकृत पाउने खालको व्यवस्था गरिनुपर्छ भनेर चाहिँ समितिले त्यो ढङ्गले सिफारिस गरेको चाहिँ छ। त्यसकारणले यो संविधानले जति दायरा चाहिँ तपाईको चाहिँ दिएको छ त्यही दायराको आधारमा रहेर चाहिँ नागरिकता सन्दर्भमा, खास गरी अंगीकृत नागरिकताको सन्दर्भमा चाहिँ जुन समितिले जुन प्रावधानहरू राखेर चाहिँ प्रस्ताव प्रतिवेदन लिएर आएको छ त्यसैमा सहमति जुटाएर अगाडि बढ्ने प्रयास गरौँ भन्ने चाहिँ मेरो आग्रह हो। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले नागरिकता विधेयकमा उल्लेखित विषयमा राखिएको नोट अफ डिसेन्टलाई नजर अन्दाज गरी बहुमतको आधारमा पास गर्ने गल्ती भए विद्रोह हुने चेतावनी दिए। उनले सरकारले नागरिकता विधेयक प्रमुख प्रतिपक्षीको विरोधका बीच पारित गर्ने तयारीमा रहेको आशंका व्यक्त गर्दै कर्णले त्यसो गरिए अशान्ति हुने चेतावनी दिए। अल्पमत र बहुमतका आधारमा यस्ता विषय पारित गर्न हुन्न भन्ने कर्णको भनाइ थियो। यस किसिमको अनर्गल कुरा गरेर सम्पूर्ण बोर्डरका व्यक्तिहरूलाई दुःख दिने हो भने यो दुःख सहय हुँदैन। र तपाईले त अब तपाईको मेजोरिटी छ, गठबन्धन सरकार छ, मेजोरिटीको सरकार छ, तपाईले कुनै किसिमबाट हातहुट गरिकन त पास गर्न सक्नुहुन्छ। तर यसको प्रतिफल के होला त्यो पनि राम्रोसँग विचार गरेर अगाडि बढ्नुहोस्। फेरि मधेस आन्दोलन सुरु गर्ने हो कि?
त्यसकारण यस्ता विषयहरू जो कि जनपक्षीय विषय हो, जनतासँग जोडिया विषय हो, नभए यसमा नोट अफ डिसेन्ट किन आयो त? यदि यही नै सही हो, यही प्रतिवेदन सही हो भने नोट अफ डिसेन्टहरू त प्रशस्तै आइराखेका छ। त्यसकारण यस्ता विषय केवल बहुमत र अल्पमतले मात्रै चल्ने होइन। यदि अल्पमतलाई कदर नगर्ने हो भने त्यही अवस्थामा विद्रोह हुन्छ। नागरिकता सम्बन्धी मूल ऐनको दफा 5 को संशोधनमा दलहरूबीच विवाद छ। दफा 5 को 1 मा नेपाली नागरिक सबै वैवाहिक सम्बन्ध कायम गरी विदेशीय महिलाले नेपालको अंगीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको रहनेछ भने निजले नेपालको अंगीकृत नागरिकता प्राप्त गर्नेछ भन्ने राखिएको छ। वैवाहिक अंगीकृत नागरिकता दिने प्रावधानका सम्बन्धमा दलहरूबीच सहमति कायम हुन नसक्दा लामो समयदेखि नागरिकता सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। तत्कालीन प्रधानमन्त्री ओलीले पहिलो पटक 2077 पुस 5 र दोस्रो पटक 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेपछि त नागरिकतासँगै अन्य महत्वपूर्ण विधेयकहरूलाई संसदले अगाडि बढाउन सकेन। ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेर नागरिकता अध्यादेश जारी गर्न राष्ट्रपति कहाँ सिफारिस गरे, जुन तत्काल जारी भयो। तर सर्वोच्च अदालतले राष्ट्रलाई दीर्घकालीन असर पार्ने विधेयक अध्यादेशबाट नभई संसदबाट नै कानून बनाउनु पर्ने भनेर खारेज गरिदियो। ओलीलाई विस्थापित गरी सरकारको नेतृत्वमा आएका प्रधानमन्त्री देउवाले पनि सुरुमा 6 महिना विधेयक अगाडि बढाउन कुनै पहल गरेका थिएनन्। पछिल्लो समय गृहमन्त्री खानले विधेयक अगाडि बढाउने तयारी स्वरूप विभिन्न पक्षसँगको छलफललाई तीव्रता दिएका छन्। संसदबाट प्रमुख प्रतिपक्षको अवरोधका बीच नागरिकता विधेयकमा रहेका विवादका विषय थाती राखेर पारित गर्ने तयारीमा सरकार रहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक 2077 पुस 5 र दोस्रो पटक 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेपछि त नागरिकतासँगै अन्य महत्वपूर्ण विधेयकलाई संसदले अघि बढाउन सकेन। ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेर नागरिकता अध्यादेश जारी गर्न राष्ट्रपति कहाँ सिफारिस गरेका थिए, जुन तत्काल जारी भयो। तर सर्वोच्च अदालतले राष्ट्रलाई दीर्घकालीन असर पार्ने विषय अध्यादेशबाट नभई संसदबाट नै कानून बनाउनु पर्ने भनेर खारेज गरिदियो। पछिल्लो समय गृहमन्त्री खानले विधेयक अगाडि बढाउने तयारी स्वरूप विभिन्न पक्षसँगको छलफललाई तीव्र पारेका हुन्। संसदबाट प्रमुख प्रतिपक्षको अवरोधका बीच नागरिकता विधेयकमा रहेका विवादका विषय थाती राखेर पारित गर्ने तयारीमा सरकार रहेको छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।